कस्तो हो, अब कसले मार्यो कि के गर्यो कि केही देखिया छैन, रसी पनि देखिया छैन, केही पनि देखाएन, सबै भन्छ मारेर फालेको, अब त्यो कस्तरी पत्ता लगाइदिने, कस्तरी के गर्ने भनेर गर्न लागेको छु। केही भनेन, म उतातिर बसिया छु, यतापट्टि झोलावाला लिएर अरू मान्छेले देख्यो यतापट्टि गइआएको, अरे फेरि फर्किएन। त्यो आफै चाहिँ मरेको होइन, उसलाई मारेर नै फालेको हो त। उसको शरीरमा केही पनि थिएन, लुगाहरू पनि केही थिएन, अनि सानसानो फुलथिङमा लुगा थियो, त्यो अलग्गै नै राखिदिएको थियो होइन। म चाहिँ पछि गएको थिएँ, त्यहाँमा चाहिँ लुगा लासहरू चाहिँ त्यत्तिकै फालेको थियो, अनि त्यसरी लाग आफै मरेको चाहिँ लाग्दैन, त्यसलाई नै अब मारेर फालिदिएको त्यहाँ जङ्गलतिर। म साइडबाट देखेको, अब खालि पेट मात्र देखेको अनि खुट्टा एउटा मात्र देखेको, उता अगाडि चाहिँ लगेन मलाई। मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत गर्न चाहन्छु। म चक्र धामी, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन अनलाइन च्यानल। यतिखेर म कैलाली जिल्लाको पहलमानपुर नजिकै रतिपुर भन्ने ठाउँमा छु। दर्शकबिन, यहाँ एकदमै दुःखद घटना घटेको छ, जुन तस्बिर तपाईँहरूमा यतिखेर स्क्रिनमा देखाइरहेका छौँ। 18 वर्षीय पद्मा बटाला जुन बहिनीको शरीर मृत अवस्थामा जङ्गलमा फेला परेको थियो। दर्शकबिन, एकदम दुःखद भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ, जुन पद्मा बटाला मृत अवस्थामा फेला पर्नु भएको थियो। उहाँकै परिवार हुनुहुन्छ हाम्रो साथमा, एकदम दुःखद भिडियो छ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, र साथमा यो घटनालाई नियाल्दा झट्ट हेर्दाखेरि केही वर्ष अगाडि निर्मला पन्तको हत्या पनि यस्तै यस्तै स्टाइलले भएको थियो। दर्शकबिन, जुन घटना उखुबारीमा भएको थियो, यो बहिनीको चाहिँ जङ्गलमा भएको छ, एकदम दुःखद भिडियो छ। अहिले मामु साथमा दिदी हुनुहुन्छ, एकदम दुःख व्यक्त गरिराख्नु भएको छ। जुन यो यस्तो कुकृति गर्ने व्यक्तिलाई चाहिँ हदैसम्मको कारवाही होस्, फाँसी नै होस् भनेर चाहिँ यो भिडियोलाई प्रस्तुत गरिरहेका छौँ। र यो भिडियो हेरिसकेपछि तपाईँहरूको मनमा के कस्तो कुराहरू खेलाउँछ, यस्ता घटना नेपालका विभिन्न ठाउँमा घटिरहेका छन्, यस्ता घटना नघटुन् भन्नको लागि के कदम चाल्दा ठिक हुन्छ त, त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। पार्वती बटाला। अनि हजुरको नाम चाहिँ? नन्दिता बटाला। तपाईँ चाहिँ जो पद्मा जो मृतक होइन, मृत अवस्थामा फेला पर्नु भएको छ, उहाँको चाहिँ आमा? अनि हजुर चाहिँ? बहिनी, दिदी हुनुहुन्छ। खासमा के भएको आमा, यो एकदमै तपाईँको परिवारमा एकदमै ठुलो दुःख यति बेला आइपरेको छ, थोरै बताइदिनुहोस्। तपाईँ यो बताउने एकदमै उसमा पनि अवस्थामा पनि हुनुहुन्न, तपाईँलाई देख्दाखेरि चाहिँ त्यो लागिरहेछ, त्यही पनि के बोल्नुहुन्छ मिडियाको अगाडि, तपाईँको न्यायको लागि के बोल्नुहुन्छ? अब के गर्नु त, सबैले त्यस्तो भयो, के भयो कस्तो भयो, अब कसले मार्यो कि के गर्यो कि केही देखिया छैन, रसी पनि देखिया छैन, केही पनि देखाएन, सबै भन्छन् मारेर फालेको, अब त्यो कस्तरी पत्ता लगाइदिने, कस्तरी के गर्ने भनेर गर्न लागेको छु। तपाईँको छोरी हराएको चाहिँ कति दिन पछाडि चाहिँ त्यो अवस्थामा भेटिनु भयो? पुग्यो छ दिन पुग्यो आज। यहीँबाट मतलब निस्किनु भएको थियो? बेली त पायो त, बेली 5 दिन पाएर 7 दिन। जस्तो यो घरबाट निक्लिनु भएको थियो? यो घरबाट निक्लियो। कसरी निक्लिनु भएको थियो, कहाँ जान्छु भन्नुभएको थियो? भनेन, म उतातिर बसिया छु, यतापट्टि झोलावाला लिएर अरू मान्छेले देख्यो यतापट्टि गइआएको, अरे फेरि फर्किएन, सानो झोला छु, तपाईँ कपडा फपडा लियो भन्नु लागेको छ, मैले त देखेन, म त माथितिर बसिरहेको छु। जस्तो अब त्यति बेला चाहिँ जति बेला तपाईँको छोरी यो घरबाट निक्लिनु भयो, त्यसपछि तपाईँले छोरी कहाँ गयो भनेर खोज्नुभयो कि खोज्नुभयो? गरेँ, खबर गरेँ, यता छ उता छ भने कहिले कहीँ बस्थ्यो, अनि यताउति बहिनीहरू गइसकेपछि उहाँ फोन आएन, उहाँ फोन आएन, कहीँ फोन लागेन, फेरि त्यसो गर्दा गर्दै त्यता बसेको साथीमा बसी भने सुचायो, पछि लास्ट अनि कहाँ गयो कहाँ गयो भने उता बसेछ भने उता गएँ, अनि साथी खोज्न लागेछ यहाँ छैन भने त्यो लास्ट बेली त्यसो देखिहाल्यो, यताउति त हेरेँ, अब त साथीसम्म फोन आएन गरेँ, फोन लागेन, त्यता आएछ क्या भनेर। भनेपछि छोरी कहाँ गएको छ भनेर तपाईँहरू एकदमै चिन्तामा हुनुहुन्थ्यो, तपाईँले आफ्नो खोजी काम कार्य चाहिँ जारी राख्नु भएको थियो, तर खोज्दा खोज्दा चाहिँ भेटिएन, यस्तो त्यो दिनमा भेटाउनु भएको? नै दिनमा भेटाएन, त्यो अवस्थामा चाहिँ मृत अवस्थामा चाहिँ दिनमै त भेटायो, म त गएन उता जान्दिनँ, अरू गयो दिनमै भेटायो। खासमा यो घटना कसरी घट्यो जस्तो लाग्छ त, अब
त्यहाँ तपाईँ घटनास्थल पनि पुग्नुभयो होला? मलाई जानै दिएन, जानु दिएन। को चाहिँ पुग्नुभयो? तपाईँ जानुभएको थियो त्यहाँ? के देख्नुभयो त्यहाँ चाहिँ? र त्यहाँ तपाईँको बहिनी होइन, तपाईँको बहिनी त्यस्तो अवस्थामा तपाईँले देख्दाखेरि चाहिँ के लाग्यो त तपाईँको मनमा चाहिँ? कसरी यो घटना घट्न पुग्यो होला जस्तो लाग्यो तपाईँलाई? त्यो आफै चाहिँ मरेको होइन, उसलाई मारे नै फालेको हो त। उसको शरीरमा केही पनि थिएन, लुगाहरू पनि केही थिएन। अनि सानसानो पोल्थिङमा लुगा थियो, त्यो अलग्गै नै राखिदिएको थियो होइन। म चाहिँ पछि गएको थिएँ, त्यहाँमा चाहिँ लुगा लासहरू चाहिँ त्यत्तिकै फालेको थियो। अनि त्यसरी लाग आफै मरेको चाहिँ लाग्दैन, त्यसलाई नै अब मारेर फालिदिएको त्यहाँ जङ्गलतिर भन्ने चाहिँ लाग्छ। भनेपछि तपाईँले त्यो घटनास्थलमा गएर त्यहाँ बुझ्दा पनि जसरी उहाँलाई चाहिँ जसरी उहाँ मृत अवस्थामा भेटिनु भएको थियो उहाँलाई चाहिँ कसैले मारेर फालेको जस्तो तपाईँले लाग्यो त्यहाँ? जस्तो अब हामीले फोटोमा पनि हेर्दा पनि र हाम्रो दर्शकहरूले पनि यो फोटो हेरिरहँदाखेरि नियालिरहँदाखेरि चाहिँ एकदमै हुन्छ नि, एकदमै एकदमै कठिनपूर्वक उहाँको होइन ज्यान गएको र एकदम विवश हत्या होइन गरेको देखिन्छ यसमा चाहिँ। जस्तो अब अलिकति हेर्दाखेरि चाहिँ यो बलात्कार पछाडि चाहिँ उहाँको हत्या गरेको हो कि भन्ने पनि देखिन्छ। यो अनुसन्धान पछाडि त यो छर्लङ्गै बाहिर आउँछ। त तपाईँले घटनास्थल पुग्दा पनि त्यही देख्नुभयो? उहाँको अवस्था कस्तो थियो, कस्तो अवस्थामा लडिराख्नु भएको थियो? त्यति चाहिँ मलाई राम्रोसँग देखाएन, म साइडबाट देखेको, अब खालि पेट मात्र देखेको अनि खुट्टा एउटा मात्र देखेको, उता अगाडि चाहिँ लगेन मलाई। यसले लुगाहरू चाहिँ ओडले अगाडि के थियो थाहा भएन, राम्रोसँग देखेन, थाहा भएन। अब त्यो त्यो घटना त्यो तपाईँको बहिनी तपाईँको छोरीको त्यो अवस्था सबैले देख्नुभयो यहाँ होइन, धेरैजना यहाँबाट जानु पनि भएको थियो होला त्यो ठाउँमा। के भन्नुभयो त यहाँको मान्छेले, कसरी घटना घटेको जस्तो लाग्यो तपाईँहरूलाई पनि? यो घटना कसले घटायो, कसरी घट्यो जस्तो लाग्यो त आमा अन्त बहिनी? म त त्यस्तै लाग्यो त, अब कसले मारेर फाले जस्तो लाग्यो, अब केही रसी छैन, केही छैन, त्यहीमा केही बोतल होतल पनि छैन, कहाँ के बिसिस खान्छन् भने त्यस्तो पनि देखेन अरे। मैले सोद्धाखेरि अब त्यस्तो अरे कसले मारेर त फाल्यो होला त, केही नदेखिएपछि नि, कि हरमा कपडा छैन अरे, च्याट दिएछ अरे, फालिदिएछ अरे, केही पनि छैन अरे। जङ्गलको साइडमा चाहिँ उहाँ भेटिनु भएको थियो, जङ्गलको नजिकै हो, बिचमा, जङ्गलको बिचमा, जङ्गलको बिचमा चाहिँ उहाँ त्यस्तो अवस्थामा भेटिनु भएको थियो। खासमा उहाँ 18 वर्षको हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो कि कस्तो के थियो? ए भनेपछि उहाँले विवाह गरिसक्नु भएको थियो? विवाह गएको, आबी भागेर गएको, मन परेर गएको, 2 वर्षसम्म राम्रै थियो, अब 1 वर्षसम्म अब खोइ के भयो के भयो, अब त्यस्तै पागल जस्तै भए। यतै बस्थेँ, अहिले बहिनी कहाँ जान्छु, अहिले यतै आउँछु, अनि यताउति हुन्थ्यो, अनि त्यो पछि अब खोइ के भयो अब त्यसले खबर गरेन। हामीले पनि अस्ति अब घरमा बाबु पनि छैन, भाइ पनि छैन, अब तलमा बाबु भाइ आएर पनि अनि त्यो मान्छे बसालेर अनि छलफल गरौँला भनेको, अनि त्यस्तो घटना गरिदियो। कहाँबाट बिहे भए पछाडि चाहिँ उहाँ घरमा जानुभयो तर त्यति धेरै बस्नु भएन घरमा? पहिला त 2 सालमा धेरै बस्यो, हजुर, पिट पनि गऱ्यो यता अरे, मलाई खुट्छन् पिट्छन् अनि सासू पिट्छन्, सौरा पिट्छन्, म जान्न भन्न लागि, अनि त्यस्तै भन्दा एउटै बसेको छु, कहिले बहिनी गएर कहिले यता यता हुन्छ, अब त्यस्तो घटना देख्यो, मैले गर्नै पाएन। उहाँको बच्चा पछि कोही हुनुहुन्थेन? नानी केही छैन, बच्चा पछि भएकै छैन। जस्तो अब अहिले तपाईँको छोरीको विवाह पनि भएको रहेछ, उतापट्टि तपाईँको ज्वाइँसँग त्यति राम्रो ट्रम्प पनि रहन्छ, माइतै पनि बस्नु भएको रहेछ। पहिला त थियो यताउति 2टाजना आउँथे बस्दा चाहिँ, बिचमा त्यो खोइ के भयो, 2टाजनाको के भयो होला, अनि मलाई पिट्यो भने 2 दिन आएर मैले औषधी गरिदिएँ, यत्रो हात भ्याएछु अनि यत्रो गान्ठो भ्याएछु, मैले औषधी गरिदिएँ, अनि त्यस्तै त्यस्तै दिमाग पागल पागल भएर यताउति यता बहिनी आएर यताउति म जान्न भन्न लागेको थिएँ, त्यही कारण यस्तो घटना देख्यो। जस्तो अब ज्वाइँ र छोरीको बिचमा ट्रम बिचमा बिग्रेको थियो होइन, बिग्रिसके पछाडि तपाईँको छोरी यहीँ बस्नुहुन्थ्यो जस्तो, हजुर, पहिला राम्रो थियो, 1-2 वर्षसम्म त एकदम राम्रो यहाँ आउने जाने बस्ने, एक आउँपछि खोइ के ट्रम मिल्दैछ त्यहाँदेखिको, अनि हामीलाई थाहा भएन, त्यसले यहाँ आएन, हामी उता गयौँ। जस्तो अब घटनाको प्रकृति हेर्दाखेरि, घटनास्थलमा गएर त्यो फोटो हेर्दाखेरि होइन, उहाँलाई प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ यो कसैले होइन सुनियोजित तरिकाले नै मारेको हो होइन, हत्या नै गरेको जस्तो देखिन्छ पनि होइन, त्यस्तो देखिन्छ पनि, जस्तो धेरैले हेर्दाखेरि त्यो देखियो पनि। तपाईँहरूलाई कोही व्यक्तिप्रति हुन्छ नि, अब यो हाम्रो मेरो छोरीको मेरो होइन बहिनीको हत्या यो व्यक्तिले गरेको हुनसक्छ, यस्ता यस्ता व्यक्तिहरू चाहिँ मेरा शत्रुहरू थिए, छोरीको शत्रुहरू थिए, यिनीहरू व्यक्तिहरूले चाहिँ
यो हत्यामा संलग्न यिनीहरू व्यक्ति हुन सक्छन् भन्ने जस्तो कोही त्यस्तो व्यक्तिहरू थिए आमा? त्यस्तो त मैले कोही देखेन, अब खोइ अब त्यो यदि भएन मलाई त्यस्तो भएर छैन, अब अहिले त्यसमा त्यस्तो देख्यो अब को दोषी छन् को के छन् त्यो थाहा भएन। के लाग्छ बहिनीलाई तपाईँ दिदीलाई चाहिँ के लाग्छ बहिनी को जुन हत्या अथवा होइन उहाँ कसरी अब उहाँ मृत अवस्था फेला परिसके पछाडि के छ कोही शत्रु अथवा कसैले त्यस्तो काम गरेको हत्या गरेको कोही त्यस्तो व्यक्ति कोही छ त उहाँको शत्रुहरू? नै त्यस्तो त कोही छैनन् शत्रुहरू चाहिँ, यस्तो घरमा पनि कोही छैन उसको पनि कोही थिएन होला सायद, हामीलाई यसरी खुल्याम कुराहरू चाहिँ त्यति गरेन। नेचर चाहिँ कस्तो खालको थियो छोरीको बानी व्यवहार कस्तो थियो? बानी व्यवहार त ठिकै छ हजुर, जहिले पनि दिदी बहिनीले पनि यता बहिनी उता बहिनी सबैले हाँसो ठट्टा गर्ने ऊ गर्ने त्यस्तो बाना हामीले देखेको थियौँ नि अगाडि, हामी राम्रोसित बस अब भाइ आयो भने बाबु आयो भने छलफल गराउन भनेको, अब त्यस्तो खोइ अब कोही दोषी छ कि कोही केही छ कि त्यो थाहा भएन। जस्तो अब त्यो बेला जति बेला तपाईँले त्यो अवस्थामा तपाईँको छोरी देख्नुभयो त्यति बेला मेरो छोरीको अवस्था त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तो देख्दाखेरि चाहिँ तपाईँको छोरीको अवस्था त्यस्तो देख्दाखेरि चाहिँ तपाईँलाई सुरुमा त विश्वास लाग्यो होला है? लाग्यो होला, फेरि मलाई त जान्दैन घरलाई थाहा होला। त्यो सुन्दाखेरि तपाईँलाई सुरुमा विश्वास लाग्यो कि लागेन मेरो छोरी यस्तो अवस्थामा छ भनेर सुन्दाखेरि चाहिँ विश्वास लाग्यो? ढसेपछि केही देखेन भने बस्दै दुस्मन लागेर मारिदियो सोचिहालेँ मैले, ए मलाई होसै आएन, अन्त त्यो अरूले भन्दाखेरि अनि खुट्टा खिचाएर ल्याएको थिएँ यस्तो गरिदियो सोच आएपछि मलाई। अब अहिले अनुसन्धानको लागि होइन उहाँको शरीरलाई चाहिँ उहाँको मृत शरीरलाई चाहिँ धनगढीसम्म लगिएको छ, पोस्टमार्टम रिपोर्ट के हुन्छ के आउँछ त्यो पछाडि मात्रै थाहा हुन्छ होइन? पुलिस प्रशासनसँग केही कुराकानी गर्नुभयो तपाईँहरूको कोही तपाईँहरूको तर्फबाट केही कुराकानी गर्नुभयो के सोध्नुभयो? हामीहरू कुराकानी गरेन, सायद ठुल्बाले गर्नुभयो होला, हामीसँग सोध्न पनि आएन अनि हामीहरू चाहिँ अगाडि पनि गएन बोल्नको लागि, अब ठुल्बासँग कुरा गर्नुभयो होला अब हामीलाई थाहा भएन। ठुलुबासँग तपाईँको कुरा भएको छैन? नै ठुलुबा अहिले उता बस्नुभयो के उतै बस्नुहुन्छ अनि यता आउनुभएको छैन, हामीहरू पनि उता गएको छैन पुलिससँग, उहाँले नै कुरा गर्नुभएको। जस्तो यो घरबाट जो घटनास्थल चाहिँ कति टाढो पर्छ यहाँबाट चाहिँ? दुई ढाई किलोमिटर त जङ्गलको बिचमा होइन त्यो घटना घटेको। तपाईँको खोलाको साइडमा त्यो फोटोमा देख्दाखेरि चाहिँ खोलाको साइडमा राखिएको जस्तो छ त्यो जुन शरीर चाहिँ मृत शरीर चाहिँ जङ्गलभित्र नै अलिकति कुला जस्तै छ हजुर, अनि कुलाको ठ्याक्कै यतातिर लासहरू छ, उतापट्टि पानी थियो अनि यतापट्टि लास हिलो थियो, त्यस्तो अनि त्यस्तो धेरै जङ्गल थियो त्यहाँभित्र, खास राम्रोसँग त त्यो देख्न पाएन देखेन राम्रोसँग देख्नु। तर यसरी हेर्दाखेरि बुझ्दाखेरि होइन तपाईँ पनि त्यहाँ नजिकै जानुभयो, तपाईँ त त्यहाँ नजिक जान पाउनु भएन, यसो हेर्दाखेरि चाहिँ कोही व्यक्तिहरूले चाहिँ अथवा व्यक्तिले चाहिँ हत्या नै गरेको हो भनी तपाईँहरूलाई अहिले महसुस भइरहेछ? आफू चाहिँ मरेन किनकि अलि बोल्नमा नि चटपटा थिएँ होइन, त्यस्तो ऊ पनि थिएन घुसघुसै पनि थिएन, सबैसँग हाँस्ने बोल्ने गर्थेँ, अब यसरी एक दुईवटालाई बोल्ने थिएँ होइन, एक दुईवटालाई त सायद थिएन होला, धेरै मान्छे थिए, अब बलात्कार यस्तो रेप गरेर उसमा चाहिँ पछि रेप गरिसकेपछि उसलाई चाहिँ हत्या नै गरेको हुन्छ जस्तो लाग्छ। त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो लाग्छ? जब उतापट्टिको यो घटना सुनिसके पछाडि यो घटनाको बारेमा थाहा पाइसके पछाडि तपाईँको बहिनीको उता घरपट्टिको ज्वाइँ होइन आउनुभयो कि आउनुभयो उतापट्टि घरपट्टिको कोहीहरू? उतापट्टिहरू कोही आएछन्? यो खबर थाहा पाइसके पछाडि पनि उहाँहरूको प्रतिक्रियाहरू केही पनि छैन? उनीहरू सायद जहीँ चाहिँ धनगढी नै जानुभयो छ होला सायद, अनि उता घरको चाहिँ अहिलेसम्म कोही आएको छैन। ए भनेपछि ज्वाइँसँग ज्वाइँ थाहा पाएर त्यहाँ धनगढी जानुभएको छ अहिले? ए अब जस्तो यो घटना घटिसकेपछि तपाईँहरू पीडितमा हुनुहुन्छ, यो मेरो छोरीको होइन मेरो परिवारको सदस्यको यस प्रकारको घटना तपाईँले होइन मतलब तपाईँको परिवारमा घटिसके पछाडि अब तपाईँहरू पक्कै पनि यो दोषीको हो होइन कसले यो घटना घटायो होइन कसरी घटना घट्यो भन्ने कुरा तपाईँले बुझ्न पक्कै पनि खोज्नु भएको छ, के चाहनु भएको छ त अब तपाईँको छोरीको हत्यारा होइन कसरी घट्यो घटना घट्यो अब अनुसन्धान पछाडि पनि थाहा हुन्छ होइन हदसम्मको कारवाही होस् भन्ने तपाईँहरू चाहनु भएको छ होइन, दोषी जसले हत्या गर्यो अथवा के भएको हो होइन त्यो बाहिर निक्लेर बाहिर आएर छोरीको हत्या अथवा के भएको त्यो बाहिर आइसके पछाडि यदि हत्या भएको हो भने दोषीलाई चाहिँ कारवाही होस् भन्ने तपाईँको माग छ
तपाईहरुले चाहिँ के गर्नुहुन्छ यहाँ तीनटा छोरी काम चाहिँ के गर्नुहुन्छ आमा अ के न के दिगर्छन् यस्तो के किसान गरेर जीविका पार्छन् गरिराख्नु भएको छ